पराशर ऋषि र उर्वशी। उर्वशी काली गण्डकी किनारमा पहाडहरूको फेदमा वन र लताकुञ्ज बीचमा चराहरूसँग खुल्ला आकाश मुनि रहँदा म मत्स्यगन्धासँग विमोहित भएँ। अनि उर्वशी, मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। उर्वशी, जलविद्या अध्ययन गर्न जब मैले काली गण्डकी रोजेँ, वारिपारी गर्न मत्स्यगन्धा मलाई सघाउँथे, ढुङ्गाको चप्पु चलाउँदा उसका लामा हात, सर्लक्क परेका गोडा, कालो र लामो केस, उच्च छाती, पातलो कम्मर, या सम्पूर्ण अवयवहरू भुजङ्ग प्रयात छन्द जस्तै लचकदार भएर आउँथे। एकापट्टि ढुङ्गामा ऊ निउरिन्थे, अर्कोपट्टि म उचालिन्थेँ पानीको छालसँगै, फेरि ऊ उचालिन्थे, म निउरिन्थेँ। अनि उर्वशी, मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। माझी पुत्री मत्स्यगन्धा दारको काठको डबकामा सोम लिएर आउँथे र म पिउँथेँ ऋग्वेदका ऋचाको अनुपम स्वाद जस्तै अनन्त लयबद्ध गुढ रहस्यको समर्पण। म टोल्लाउँथेँ, ऊ लोलाउँथे, म मातेको हुन्थेँ, ऊ तातेकी हुन्थे। अनि उर्वशी, मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। मत्स्यगन्धा मेरो संस्कृत कम बुझ्थे, म उसको मत्स्य कम बुझ्थेँ। थोरै शब्दहरूबाट हामी पर पर जान्थ्यौँ, जहाँ बाक्लो कुहिरो लागेको हुन्थ्यो। हो उर्वशी, ऊ नदीको भाषा बुझ्थे, म पनि बुझ्थेँ। म आकाशको भाषा बुझ्थेँ, ऊ पनि बुझ्थे। ऊ चराको भाषा बुझ्थे, म पनि बुझ्थेँ। म फुलको भाषा बुझ्थेँ, ऊ पनि बुझ्थे। ऊ प्रेमको भाषा बुझ्थे, म पनि बुझ्थेँ। अनि उर्वशी, मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। उर्वशी, म थोरै बुढो थिएँ, प्रेममा त्यसले के फरक पार्न सक्थ्यो? मलाई पटक्कै थाहा थिएन तिमी गान्धारी बनेर धृतराष्ट्रसँग गयौ। खसो खास तिमी खुल्ला प्रेमबाट साँगुरो स्वार्थतिर गयौ। म साँगुरो दरबारबाट खुल्ला खोलातिर लागेँ, तिमी उज्यालोबाट अँध्यारोतिर लाग्यौ, म अँध्यारोबाट उज्यालोतर्फ लागेँ। तिमी श्रीकृष्णको लीलामा पर्यौ, म कालीगण्डकीको जलक्रीडामा परेँ। कालीगण्डकीमै मैले मत्स्यगन्धा पाएँ, छोरो पाएँ। कालीगण्डकीमै मैले मत्स्यगन्धा पाएँ, छोरो पाएँ। महाभारतको कथा पाएँ, गीताको कविता र दर्शन पाएँ, मोक्ष पाएँ। अनि उर्वशी, मत्स्यगन्धालाई सत्यवती र छोरालाई व्यास बनाएर मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। अनि उर्वशी, मत्स्यगन्धालाई सत्यवती र छोरालाई व्यास बनाएर मैले तिमीलाई सदा सदाका लागि बिर्सिदिएँ। धन्यवाद।